ऐतिहासिक महत्वपूर्ण आयोजक प्रवासी नेपाली साहित्य समाज ले चाहिँ र यो साहित्य समाजका सभापतिज्यू प्रमुख अतिथि माननीय शिक्षा मन्त्रीज्यू तथा मञ्चमा आसीन हुने अतिथिगण सबै यो कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी पत्रकारलाई मेरो नमस्कार र अभिनन्दन छ र आज यो महत्त्वपूर्ण ऐतिहासिक मलाई यो प्रवासी नेपाली साहित्य समाजले मलाई सम्मान गर्नुभएकोमा मलाई अति खुसी र गर्व लागेको छ र आज यो नेपाली साहित्य समाजले हारुङ औको यो कार्यक्रम रहेछ मैले पनि बल्ल आज मात्रै सुन त सुने तर आज आएर चाहिँ सम्मानको पुरस्कारको साथै यो दुई शब्द बोल्नु पाउँदाखेरि अति खुसी लागेको छ र म धेरै बोल्न चाहिँ कुराहरू धेरै भए तापनि मैले बेसी पाएको अहिले 47 वर्ष भएछ र अवकाश भएको पनि 27 वर्ष भएर यही नेपालमा मेरो आफै जस्तो आर्मी बाटो म आफ्नो स्वदेश फर्केर चाहिँ आफ्नो जन्मभूमि मेरो चेङथाको हो पास्तर र त्यहाँदेखि तमक झापामा बसोबासो छु र यहाँ पनि कहिले कहिले यहाँ पनि यहाँ डेढा जस्तो यहाँ तमक पनि चाहिँ काठमाडौँमा पनि बस्छु र त्यस्तै त्यस्तै गरेर म सामाजिकतिर यसो लागेर चाहिँ यतिकै मेरो जिन्दगी रिटायर मेरो लाइफ चाहिँ यसरी नै बित्दै बसेको छु र म हालैमा दलितमा पनि यो हाम्रो डिसिजिसी सालिनेको एसोसिएसन हुन्छ त्यसमा म पनि एक हप्ताको प्रोग्राम 29 मेदेखि 4 जुनसम्म प्रोग्राम भयो र महारानी सङ्घाले भेट्यो महारानीको 60 वर्ष उसको राज्य गरेको डायमन्ड जुब्ली मेडल पनि मैले पाएँ र त्यसो हुँदै र उहाँ करिब 2 महिना म बेलायतमा बसेँ र अरू अहिले हाम्रो जति पनि गोर्खा नेपाली भनौँ र संसारमा सबै पुगेको रहेछ पहिला हाम्रो पालामा कोही बेलायतमा म 1966मा जाँदाखेरि एउटा दबाई जस्तो पनि पाइएन तर अहिले हालमा बेलायतमा धेरै हाम्रो गोर्खाली नेपालीहरू बसोबास गरेको र मैले देखेँ।